सामान्य सभामुख महोदय, आज यो अधिवेशन को अंत मात्रै होइन कि संविधान सभाबाट संविधान निर्माण भइसकेपछि निर्वाचित प्रथम संसद को 5 वर्षीय कार्यकाल पूरा गरी यो बैठक तो कार्यकाल को अंतिम बैठक को रूप में यहाँ सञ्चालन भइरहेको छ। सभामुख महोदय, संविधान सभाबाट संविधान निर्माण भइसकेपछि देशमा चलाइएका शासन र बनाइएका संविधान बाट देश कसरी अगाडि बढिरहेको छ, देश र जनताले के प्राप्त गरिरहेको छ, के प्राप्त गरेको छ, मेरो विचारमा यो समीक्षाको विषय हो। सभामुख महोदय, के नेपाली जनता सन्तुष्ट भए त? के नेपाली जनता यो शासन र संविधान बाट जुन काम कुरा जसरी अगाडि बढेको छ भएको छ त्यसबाट जनताले के प्राप्त गरिरहेको छ, देशको आर्थिक अवस्थामा के सुधार भइरहेको छ, जनताको अधिकार र पहिचानको सवालमा के सुधार भएको छ, यो समीक्षा गर्नुपर्ने विषय हो। सभामुख महोदय, 5 दलीय गठबन्धनका सरकार प्रमुखले सब त ठिकै गरेको छु भने भन्नुभयो, प्रमुख प्रतिपक्षका नेताले त संविधान त सफलै कार्यान्वयन गरेको छु भने भन्नुभयो। त यो त कस्तो भयो भने सभामुख महोदय, आफ्नै हातले आफ्नै पीठ थपथपाई एकदम बडा राम्रो काम गरेको छु भनेर त्यो भन्ने जस्तो देखियो। यो जनतासँग सोध्नु पर्ने हो, नेपाली जनतासँग सोध्नु पर्ने हो, नेपाली जनता कतिको सन्तुष्ट भयो त, नेपाली जनता कतिको प्राप्त गरे त, के उपलब्धि प्राप्त गरे त, यो नेपाली जनतासँग सोध्नु पर्ने हो। र मलाई लाग्छ नेपाली जनता सन्तुष्ट छैन। यहाँ संसदको रोस्टरमा बसेर सबै ठिक गरेको छु, नेपाली जनता बडा सन्तुष्ट छन्, त्यो चाहिँ हुँदैन। सभामुख महोदय, सभामुख महोदय, वास्तवमा भन्ने हो भने यो संसदप्रति नेपाली जनताको यहाँ भइरहेको गतिविधि, यहाँ भइरहेको क्रियाकलाप उसको हक हितको लागि भइरहेको हो कि होइन, देशको समृद्धि प्रगतिको लागि भइरहेको हो कि होइन, त्यो त महसुस गर्न सकिरहेको छैन, त्यो आम जनताले महसुस गर्न सकिरहेको छैन। अनि यहाँ चाहिँ सब ठिकठाक संविधान सभाबाट संविधान बनाएको छु, बडा राम्रो संविधान बनाएको छु, अनि देश बडा अगाडि गइरहेको छ, त्यो त होइन नि सभामुख महोदय। त्यसैले आजको दिनमा त्यसमा चर्चा हुनुपर्छ। यो देश किन अगाडि बढिरहेको छैन, देश समृद्धितर्फ किन गएन, अधिकार पहिचानका सवाल किन अगाडि बढेन, यो चाहिँ चर्चाको विषय, यो चाहिँ समीक्षाको विषय चाहिँ आजको दिनमा हुनुपर्छ। सभामुख महोदय, यो देशमा सबै छ, संविधान छ, शासन छ, सरकार छ, सेना छ, प्रहरी छ, कर्मचारी तन्त्र, अड्डा अदालत, बजेट, लोकतन्त्र, गणतन्त्र सबै छ, तर जनताले खोजेको किन पाइरहेको छैन? कहाँ कमी भयो, के गरे हो, कसले शासन, कसरी शासन, के उपलब्धि, त्यो त सवाल त हो नि सभामुख महोदय, कसलाई सोध्ने? आजभन्दा 500 वर्ष पहिले दैविक ईश्वरीय शक्ति उस सार्वभौम सत्ताबाट शासन चल्थ्यो, त्यो त इन्कार भयो। अब त मानवीय शक्तिको आधारमा दुनियाँमा शासन चलिरहेछ, त्यसलाई हामी लोकतन्त्र भन्छौँ। लोकतन्त्रमा जनताको प्रतिनिधिले छानेको प्रणालीबाट शासन चलाउँदो रहेछ, त्यो प्रणाली त्यो जनताको प्रतिनिधिबाट यहाँ हामी त्यो पनि काम गर्यौँ। यहाँ संविधान सभा 90%बाट हामी बनायौँ, अनि कस्तो संविधान बनायौँ त? त्यही जनता, जुन जनताको लागि संविधान बनाउनु, त्यही जनतालाई गोली ठोकी ठोकी अनि बहादुर भएर संविधान बनाएको होइन। अनि यस्ता कुकर्म, यस्ता कर्महरू गरेपछि उसको परिणाम के हुन्छ त? परिणाम त त्यस्तै नै हुन्छ सभामुख महोदय। त्यसैले सभामुख महोदय, यो देशमा यो सबै परिवर्तनको लागि हामी सबै गऱ्यौँ। यहाँ संसदीय बेलायती संसदीय प्रणाली पनि अपनायौँ,
अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि यो यहाँ हामी यो गणतान्त्रिक पद्धति पनि दुनियाँमा चलेको त्यो सर्वोत्कृष्ट शासन पनि हामी ल्यायौँ। जति पनि सङ्घर्ष भयो त्यो सङ्घर्षमा यो देशका सबै जनता, सबै वर्ग, सबै समुदाय, सबै जाति सहभागी भए, सबैको सहभागिता भयो, सबले आफ्नो अमूल्य योगदान गरे। कुनै एउटा जाति, एउटा वर्गले चाहिँ यो देशमा परिवर्तनको लागि काम गरेन। यो अवस्थामा शाहमुख महोदय अनि भयो के त? के भयो त त्यसपछि? यो देशको जुन जुन परिवर्तनका एजेन्डाहरू आए, के भन्छ, राणाशाही हटाए, पञ्चायत हटाए, तपाईको राजतन्त्र उन्मूलन भयो। सबैमा सबै नेपाली जनता सहभागी थिए, तर सबै नेपाली जनताको लागि काम भयो त यहाँ? अरे त्यही संविधान सबै नेपालीको लागि बन्यो त? बनेन नि त। सबै नेपाली जनताको लागि संविधान बनेन। मधेसी जनता, आदिवासी जनता, दलित, महिला, मुस्लिम, थारू बन्यो त? गोली ठोकी ठोकी संविधान बनायो। अनि अब संविधान बनाइसकेपछि त्यसमा चाहिँ के अरे आवश्यकता अनुसार सुधार परिवर्तन गर्दै जाने अनि सबैको संविधान हुने भनेर भनियो। खोइ त भयो त? यो 5 वर्षमा त गतिविधि अगाडि बढ्यो त? कुनै गतिविधि अगाडि बढेन शाहमुख महोदय। भयो 16 बुँदे षड्यन्त्रको आधारमा बनेको संविधान, अनि षड्यन्त्रबाट बनेको संविधानले न्याय दिन्छ त जनतालाई? त्यसैले शाहमुख महोदय, यो चाहिँ राज्यद्वारा प्रायोजित औपनिवेशिकताको निरन्तरता बाहेक हामी केही मानेका छैन। औपनिवेशिक चिन्तन सोचबाट शासन चलाउँदो रहेछ। यहाँको नियम कानुन संविधान औपनिवेशिक चिन्तन सोचबाट गर्दो रहेछ, अनि जनतालाई गुलाम ठान्ने अनि त्यो मानसिकताबाट गर्दो रहेछ। अनि जनताले न्याय कसरी पाउँछ शाहमुख महोदय? कसरी यो देशको जनताले, सबै जनता, हिमाल, पहाड, तराई, मधेसका जनता, त्यो मधेसी, आदिवासी जनजाति, थारू लगायतले न्याय कसरी पाउँछ? त्यसैले शाहमुख महोदय, त्यो अनुसार चाहिँ काम पुरा भएको छैन। औपनिवेशिक चिन्तन सोचबाट यहाँ शासन र संविधानको सञ्चालन भइरहेको छ, निर्माण भइरहेको छ शाहमुख महोदय। त्यसैले आजको दिनमा अब यो समीक्षाको विषय हो। यो स्वतन्त्रता जनताले कति पायो त? यो देशको सबै जनताले कुन हदसम्मको स्वतन्त्रता पाएको छ? कतिको समानता पाएको छ? यो देशका सबै जनताले आत्मगौरवको अनुभूति गर्न सके कि सकेन? यो समीक्षाको विषय हो, यो मूल्याङ्कनको विषय हो। यो एउटै कुनै वर्ग, समुदाय, जातिले आत्मगौरवको अनुभूति गर्ने, सबै थोक अनुभूति गर्ने, अनि बाँकी जनताले केही अनुभूति गर्न नपाउने, यो देश त सबैको देश न हो। यो देश सबैको देश हो, सबै वर्ग, समुदाय, जातिको देश हो। हिमाल, पहाड, तराई, मधेस सबैको देश हो। सबैको देश हो भने सबैको लागि सबै काम हुनुपर्छ। कुनै वर्ग विशेष, कुनै जात विशेषको यो देश होइन। शाहमुख महोदय, म सरकारलाई, म राज्यलाई चुनौती दिन्छु, यो देश सबैको हो कि होइन? यसको जाँच्ने यन्त्र के त? कसरी जाँच्ने त? यो देश सबैको भयो कि भएन? यो देशको शासन, यो देशको प्रशासन, आखिर त्यहीबाट शासन चल्ने हो। यो सबैको हो कि होइन? म भन्छु शाहमुख महोदय, राज्यले, सरकारले श्वेत जारी गरोस्। यो देशको शासन, यो देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गहरूमा यो देशको शासनको बनोट कसरी हो, सहभागिता कसरी हो, समावेशी कसरी हो, त्यो श्वेत जारी गरोस्। थाहा हुन्छ कसरी बेइमानी भइरहेको छ, कसरी अन्याय भइरहेको छ, कसरी अत्याचार भइरहेको छ, कसरी यो देशको हिमाल, पहाड, तराई, मधेसका, त्यो मधेसीको छ कि छैन, त्यो आदिवासी जनजातिको छ कि छैन, त्यो मुस्लिम, थारूको छ कि छैन, त्यसमा बाहुन क्षेत्रीको कति छ, सबैको चाहिँ त्यसबाट देखिन्छ होला। गरोस् न त, हिम्मत छ भने सरकारले गरोस्। और भनोस् यो नेपाल सबै नेपालीको लागि बनाएको छु, यो नेपालको शासन र संविधान सबै नेपालीको लागि बनाएको छु, यो राज्यले दुनियाँको अगाडि बताओस्, सबै नेपाली जनताले बताओस् न। गर्दैन, ढाकछोप गर्ने, यहाँ सब ठिकठाक छ भनेर भनिराख्ने, यसरी देश चल्दैन शाहमुख महोदय। नेपाल बहुल राष्ट्रिय राज्य हो, नेपाल सबैको हो। नेपाल एउटा जातिको होइन, एउटा धर्मको होइन, एउटा वर्गको होइन, एउटा क्षेत्रको होइन, देश सबैको हो। त्यसैले सबैको लागि शासन र संविधान हुनुपर्छ, बनाउनुपर्छ। अनि पो लोकतन्त्र र गणतन्त्र सबैको लागि हुन्छ। यहाँ त लोकतन्त्र पनि ल्याउने पनि आफ्नै लागि, गणतन्त्र ल्याउने पनि आफ्नै लागि।
सबैको लागि नल्याउने, यसरी त कसरी हुन्छ सभामुख महोदय? अनि यो हुन सक्दैन। अब त्यो भन्न थुप्रो कुरा हो। अब यो चाहिँ यो बत्ती सत्ती बाल्ने काम सुरु गरिहाल्नुभयो तपाईँले नै। सभामुख महोदय, अब यहाँ त के अन्तर्विरोधको कुरा गर्ने, खैर त्यो नजाउँ। अब कहाँ कहाँ असफलता हो, यसको कारण के हो? यो चाहिँ मार्क्सवाद, यो उदारवाद, यो कति काम गरिरहेको छ। यही भित्र बसेर थुप्रो आन्दोलन क्रान्ति हामी गऱ्यौँ। यहाँ ऐतिहासिक जनआन्दोलन गऱ्यौँ, यो मधेस आन्दोलन गऱ्यौँ, आदिवासी जनजाति आन्दोलन, थारू आन्दोलन, सबै आन्दोलन त गरेकै हो नि। तर के भयो त? त्यो पेरिफेरीमा यो उदारवाद, यो मार्क्सवाद, यही पेरिफेरीमा यो घुमाई जनतालाई, आखिर जनताले उपलब्ध के पाइरहेको छ? 70 वर्षदेखि त परीक्षण त गरिसक्यो नि। 70 वर्षदेखि त त्यो परीक्षण पटक पटक भएको नि, त के पाइरहेको छ त? के जनताले सपना देखिरहेको छ त? त्यसैले त्यो पनि एउटा समीक्षाको विषय यो देशमा चाहिँ हामीले चाहिँ गर्न जरुरी छ। यहाँ कमी के भयो? के चाहिँ सबै थोक छ तर जनताले पाइरहेको छैन त कमी के भयो? कमी एउटा मात्रै भयो। एउटा मात्रै के कमी भयो? नेपाल सबै नेपालीको लागि बनाइएन, कमी एउटा मात्रै भयो। कमी एउटा मात्रै भयो, एउटा जाति विशेषको लागि देशको शासन र संविधान बनाइन्छ, जसको त्यो यो चाहिँ सबभन्दा ठुलो कमी हो देशमा। यो सबभन्दा ठुलो यो देशको के भन्छ यो समस्याको जड हो। सभामुख महोदय, अब यो शुभकामना दिनुभन्दा पहिले म चाहिँ के भन्छ यो संविधानको रक्षा हुने हो कि यो संविधान त वास्तवमा गोली चलाएर बनाइएको संविधान, सबैले त्यो संविधानलाई पूर्ण रूपले आत्मसात गर्न पनि अप्ठ्यारो भएको संविधान पनि रक्षा हुने हो कि होइन? अब यहाँ यो नागरिकतावाला कुरा उठ्यो। आफ्नै नागरिकलाई नागरिकता दिने कति अप्ठ्यारो भएको होला खोइ कुनी। आफ्नै देशका नागरिकका सन्तान के भन्छ त्यसलाई नागरिकता दिने संविधान पनि लेख्ने, अनि संविधानमा लेखेर कानुन चाहिँ नबनाउने, अनि 9 वर्षमा कानुन नबनाएर कानमा तेल हालेर बस्ने। अनि के भन्छ अध्यादेश आउँदाखेरि अब प्रतिपक्षले भनेर रोक्न लाग्यो अरे अदालतबाट। अनि अब अर्को फेरि सरकारमा आएपछि उसले चाहिँ फेरि के भन्छ विधेयक ल्याउने, अनि त्यो विधेयक दुईचोटि यहाँबाट पारित हुने, अनि राष्ट्रपति कहाँ जाने, अनि राष्ट्रपतिलाई स्वीकृत गर्न अप्ठ्यारो हुने। यो के हो? यो अध्यादेश आउँदाखेरि रातारात स्वीकृत हुने, पार्लियामेन्टबाट दुईचोटि जाँदाखेरि अस्वीकृत हुने। यो के हो त? अहिलेसम्म भएको छैन। अस्ति राष्ट्रपतिजी कहाँ हामीले बोलाइएको थियो, गएको थिएँ। उहाँले एउटा कुरा भन्नुभयो, एकदम चुत दुखा छ मलाई भने। किन चुत दुख्यो राष्ट्रपतिजी? अनि भने यो त मैले पठाएका सुझावहरू संसदमा छलफल गर्नुपर्ने हो। त्यो 4 जना नेताले त्यहाँ गएर यो चाहिँ जस्ताको तस्तै चाहिँ पठाउने भने रहेछ। त मलाई चित दुखा रहेछ भने राष्ट्रपतिजीले। मैले भने राष्ट्रपतिजी बेकारमा तपाईँ चित दुखाउनुहुन्छ। किन तपाईँ चित दुखाउनुहुन्छ? र यो धन्दा त पहिले पनि गरे होइन? अरे संविधान बनाउँदाखेरि 601 जनाले थोरै संविधान बनाएको, त्यो त 4 जना 16 सूत्रीय षड्यन्त्र गर्यो र त्यो 16 सूत्रीयको आधारमा 4 जना नेता बसेर अनि के समझदारी गर्यो त्यो अनुसार संविधान लेख्या होइन? त यो धन्दा त पहिलेदेखि नै त्यो संविधान बनाउँदादेखि नै सुरु गरे न हो। त्यसैले किन चित दुखाउनुहुन्छ? यो संसदलाई कसरी प्रयोग भएको तपाईँलाई थाहा छैन? त्यसैले यो काम नगर्नुहोस्। यो जनताको अधिकारको सवाल हो, जनताको पहिचानको सवाल हो। र त्यो नौजवान लाखौँ लाख नौजवान नेपाली नारीका सन्तान, त्यसलाई नागरिकता दिनुपर्छ। त्यसरी चाहिँ रोक्न पाइँदैन। र मैले पनि भन्छु, यो त चोर मोसेरा भाइ जस्तो भयो। कहिले उसले ल्याउँदा तपाईँले रोक्ने, कहिले तपाईँले ल्याउँदा उसले रोक्ने। यो के हो? यो अब हेर्छु नि, अब 15 दिनभित्र चाहिँ पास हुनु के भन्छ प्रमाणीकरण हुनुपर्छ भने त्यो संवैधानिक व्यवस्था हो, आउनुपर्छ, गर्नुपर्छ। भएन भने के गर्छ सरकार? त्यो हेर्न बाँकी छ नि। चोर मोसेरा भाइ हो कि होइन थाहा हुन्छ नि के छ। तपाईँले दुईचोटि संसदले पठाएपछि अनि त्यसमा चुनौती हुने। पहिले पनि तपाईँ रोकिसक्यो भने प्रमुख पक्षले आरोप लगाइसकेका छ तपाईँलाई। तपाईँ रोक्न लागेको रे, अदालतमा मुद्दा दिएर रोक्न लागेको, अहिले पनि फेरि राष्ट्रपतिबाट रोक्न लागिएको। यो के हो? यो त्यसैले यो हुँदैन। र हाम्रो पार्टी त निर्णय गरिसक्यो सभामुख महोदय, कठोर सङ्घर्षमा हामी जानुपर्छ। यसरी मजाक गर्न पाइँदैन। संविधानको खेलवाड त आफ्नो ठाउँमा होला। त्यो संविधान निर्माताहरू जानुन् कस्तो संविधान बनायो, कसरी कारण गरे। अहिले प्रमुख प्रतिपक्षले सफल कारण गरेको छु भनेर भन्दै थियो। यही हो सफल कारण, यही हो पङ्गु संविधान, पङ्गु संघीयता, बिना अधिकार, बिना
केही नभएको संघीयता अनि सफल कारणले त्यो सब कति कन्ट्राडिक्ट कुराहरू त्यस संविधानमा लेखेको छ। त्यसैले यस्ता कुराहरू यो चाहिँ नक्कली कुराहरू गरेर हुँदैन। यो जनताले ठगेर चाहिँ काम चल्नेवाला छैन। सभामुख महोदय, यो टिकापुर घटना सम्बन्धमा सरकारले भरा एउटा निर्णय गरेर रहेछ, हिजो अस्ति मात्रै गर्यो। सभामुख महोदय, मलाई दुःख लागेको छ यस्ता नस्लवादी चिन्तन भएका सरकार र सत्ताधारीहरू अरे 5 वर्षदेखि कराइरहेको यो रोस्टममा त्यो रेशम चौधरी निर्वाचित सांसद हो, यसमा ल्याऊ त्यो नक्कली मुद्दा, त्यो चाहिँ आरोपलाई झुट्टा लगाइएका आरोप, त्यो थरवट विद्रोह थरवट आन्दोलनकारीमाथि त्यसलाई मुद्दा लगाएर जेलमा हालेर त्यो नगर, त्यो ल्याऊ संसदमा भनेको भने 5 वर्षदेखि कराएको कराए भएन त, ल्याइएन। आज संसद अन्त भइरहेको छ अनि हिजो सरकारले निर्णय गर्छ त्यो टिकापुर घटनाका रेशम चौधरी लगायत सबलाई रिहाई गर्ने अरे। अरे संसद चलेको बेला तिमी रिहाई नगर्ने अनि अहिले रिहाई, अहिले चाहिँ त्यो चाहिँ राजनीतिक मुद्दा भयो अनि त्यति बेलादेखि के मुद्दा थियो त, आज किन गर्यो? किनभने गठबन्धनलाई पनि आफ्नो उम्मेदवार जिताउन अप्ठ्यारो पर्यो। तिम्रो गठबन्धनको उम्मेदवार त्यो टिकापुरमा, कञ्चनपुर, कैलाली, थरवटमा तिमीलाई उम्मेदवार जिताउन अप्ठ्यारो पर्यो अनि सौदाबाजी गर्यौ, उसलाई चाहिँ न्याय दिएर सौदाबाजी गरेको, न्याय पाएको होइन। त्यसैले यी नौटङ्कीहरू तर म फेरि भन्छु, म रेशम चौधरी यहाँबाट भन्छु, सतर्क रहनु होला, फेरि षड्यन्त्र होला। बिना रिहाईको त्यो सम्झौता चाहिँ त्यो के होला नहोला याद गर्नु होला। किन 5 वर्षदेखि यहाँ कराए बल्ल तल त शपथ ग्रहण गराएको थिएँ तर संसदमा उपस्थित गराउन पाइएन नि त। अनि त्यो चाहिँ मधेस त्यो आन्दोलनकारीले गर्नुपर्ने थियो। मधेस आन्दोलनको मस्तरी जेलमा रहेका त्यो मान्य सदस्य अब टुन्याउनेतिर लाउनु। बस अब सकिन लाग्यो। त्यो मस्तरीमा रहेको आन्दोलनकारीले किन नछोडेको सरकारले? किनभने त्यहाँ सम्झौता गरेको लेनदेनको कुरा हो, त्यो मधेससँग लेनदेनको कुरा भयो नि, त्यसैले चाहिँ छोडियो। यस्ता त धन्दा हुन्छ त, जनता सबले देखिरहेको छ नि त। तब आँखा चिम्लिँदैमा अँध्यारो गरेर त थोरै भन्न मिल्छ। सारा नेपाली जनताले देखिरहेको छ के न्याय तपाईँले गरिराख्नु भएको छ सभामुख महोदय। त्यसैले यो धोखाधडी, यो गलत क्रियाकलापहरू चाहिँ भइरहेको छ। सरकारसँग म आग्रह गर्छु, यो चाहिँ जसरी सम्झौता गरेको छ, जसरी निर्णय गरेको छ टिकापुर घटना लगायत त्यो मोहतरी जेलमा रहेका मधेस आन्दोलनमा लागेका यो सबैलाई यो चाहिँ के भन्छ अविलम्ब रिहाई गरियोस् कानुन बनाएर। यसमा कुनै प्रकारको धोखाधडी चाहिँ नहोस्, त्यो निर्णय गरेर मात्रै होइन कारण चाहिँ गरियोस् भनेर सभामुख महोदय मार्फत सरकारलाई के अरे आग्रह गर्न खोजेको हो। र यो चाहिँ अन्तमा चाहिँ यो अन्तिम हो। अब त्यसपछि त फेरि अब यो आगामी निर्वाचनपछि चाहिँ भेटघाट होला त यो बिचमा शुभकामना बधाई दिनु पर्यो। त यहाँहरूलाई सबैलाई शुभकामना छ। फेरि पनि हाम्रो भेटघाट होस् र निर्वाचन स्वच्छ शान्तिपूर्ण निर्वाचन सम्पन्न होस्, कुनै प्रकारको लटरपटर धान्धली नहोस्, त्यो चाहिँ सरकारलाई आग्रह गर्न चाहेको। र यो पर्व त्यौहारको बेला पनि छ, हामी आफ्नो तर्फबाट, पार्टीको तर्फबाट, मेरो तर्फबाट यो विजयादशमी, दिवाली, छठ लगायत सबै के भन्छ पर्व त्यौहारको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। र अन्तमा एउटा कुरा के भन्न चाहन्छु भने यो देशको एउटा मात्रै समस्या हो है। प्रधानमन्त्री यहाँ बसिराख्नु भएको सभामुख महोदय, यो सदनको अगाडि सम्पूर्ण देशवासीको लागि देशवासीलाई म आग्रह गर्न खोजेको एउटा मात्रै देशको समस्या हो। यो ढाकछोप नगरौँ के, नेपाल सबै नेपालीको लागि बनाउनुहोस् के। नेपाल जुन दिन सबै नेपालीको लागि बन्छ, बाहुन क्षत्रिय पनि खालि उसको देश मात्रै होइन नि, यो मधेसीको पनि हो, आदिवासी जनजातिको, थारूको, मुस्लिमको, दलितको, महिला सबैको देश हो। सबैको लागि शासन र संविधान बनाउनुहोस् न। नेपालको समस्या भनेको यही समस्या हो। सम्पूर्ण नेपालीको लागि नेपाल बनाइयोस्। त्यसको लागि नेपाल एकल राष्ट्रिय राज्य होइन, नेपाल बहुल राष्ट्रिय राज्य हो। त्यो मान्यताको आधारमा शासन र संविधान बनाउनुहोस्, चलाउनुहोस्, अनि यो देशमा समृद्धि हुन्छ। न दुनियाँको के अरे गरिब कङ्गाल राष्ट्रको रूपमा नेपाल गइरहेको छ। लाखौँ मान्छे, 50 लाखौँ मान्छे अहिले पनि विदेशमा। अनि के हो त? अरे शासन संविधान हुन्छ के को लागि? समृद्धि प्रगतिको लागि न हो, जनताको अधिकार पहिचानको लागि न हो। न अधिकार दिने, न पहिचान दिने, न सुशासन हुने, न समृद्धि हुने। अनि के को लागि शासन संविधान? किन चाहियो शासन र संविधान?
त्यसैले यो कुरा दिन सक्नुपर्छ, जुन कुरा नेपाली जनताले प्राप्त गर्न सकिरहेको छैन। र यो चाहिँ बहुल राष्ट्रिय राज्यको मान्यताबाट पाउँछ। जब सबै नेपालीले अपनत्व हासिल गर्छ, सम्पूर्ण नेपालीको लागि जब देश बन्छ, सम्पूर्ण नेपालीको लागि जब शासन हुन्छ, सम्पूर्ण नेपालीको लागि जब संविधान बन्छ, अनि त्यति बेला अपनत्व हुन्छ, देश समृद्धिमा पनि जान्छ, अपनत्वमा पनि जान्छ, र देशमा चाहिँ अधिकार र पहिचान पनि सबै नेपाली नागरिकले पाउँछ। त्यसैले म आशा गर्छु अर्को संसदको प्रथम बैठकले यो कुरा स्वीकार गरोस्, यो कुरामा छलफल गरोस्। यो एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो, र बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा यो देशको शासन र संविधान आगामी संसदको प्रथम बैठकबाट नै यो काम सुरु गरियोस् र होस् भन्ने कामना गर्दै बिदा चाहन्छु। धन्यवाद। माननीय डाक्टर